प्लास्टिक का सामान को प्रयोग बढ्न थालेपछि बाँसको चोयाबाट घरेलू सामान बनाउने पेशा संकटमा परेको छ। बाँसको सामान बनाउने परम्परागत पेशाबाट जीविकोपार्जन गर्नेलाई गुजारा चलाउन पनि समस्या छ। बाँस निगालो चोयाबाट बन्ने मान्द्रो थुन्से ओरो सुपो डालो डोको फुङ्गो जस्ता सामग्री बेचेर जीविकोपार्जन गर्दै आएका अर्घखाँचीका स्थानीय अहिले भने बिक्री नहुने र स्थानीय सरकारको सहयोग नपाउँदा समस्यामा परेका छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। अर्घाखाँचीको छत्रदेव गाउँपालिका आठ अर्घातोसका 15-16 जना पाका र तन्नेरी बिहान उठ्ने बित्तिकै घर गोठको काम सकेर सामूहिक बाँसको काम गर्न सडक निस्कन्छन्। धुलाम्य सडकमा दिनभर डोकु र मान्द्रा निर्माण गर्छन्। एकजनाले 4-5 वटा सामग्री निर्माण गरेपछि गाउँ गाउँमा बेच्न पुग्छन्। सोही गाउँका 78 वर्षीय भोटबहादुर विक 60 वर्षदेखि गाउँमा डोकु बुनिरहेका छन्। उमेर पाक्न थालेको छ, गाला चाउरिएका छन्, तर परिस्थितिले काम गर्न छोडेका छैनन्। अर्का 79 वर्षीय दिलबहादुर विकको पनि अवस्था उस्तै छ। चामल खायो खसुटाले फलाम खायो कहिले डोको बुने भारी बोके हुने होला कहिले भन्नेहरू। गाउँमा डोको र मान्द्रा बुन्ने मध्येका 35 वर्षीय चिरञ्जीवी विकास साउदी र कतार गए, तर विदेशमा भने जस्तो काम नभएपछि फर्किएर गाउँमा पुर्खेली पेसा नै गरिरहेका छन्। अहिले दैनिक डोको र मान्द्राको काम गरिरहन्छन्। उत्पादित सामग्री घरबाटै बिक्री हुन्छ, तर काम गरे अनुसारको इज्जत नहुने दुखेसो उनीहरूको छ। त्यही हामीले यो ढोका चित्र नभएर अरू अरू बाँसबाट बन्ने त धेरै प्रविधिहरू छ नि त, सामानहरू होइन, जस्तै अब कुर्सी मुढाहरू होइन, अनि यस्तो मन्दिरहरू अब सजावटको लागि त धेरै बन्छन् नि सामानहरू, त्यस्तोहरू सामानहरू पनि बनाउन सिकाइदिए पर अब हामीलाई राम्रो हुने थियो जस्तो लाग्छ। उनीहरूले उत्पादन गरेका सामग्रीको माग गाउँमा उत्तिकै छ, तर यो पेसा भने अधिकांश पुरानो पुस्तामा छ। नयाँ पुस्तामा पुर्ख्यौली पेसाप्रतिको आकर्षण कम छ। दैनिक धुलो बाटोमा काम गर्छन्। चिसो र धुलो भुइँको विकल्प उनीहरूसँग छैन। पटक पटक स्थानीय सरकारसँग भवनको माग गरे, तर कहीँ कतैबाट सुनवाई नभएको गुनासो उनीहरूको छ। हामीले केही पनि होइन, एउटा हामीलाई बस्ने ठाउँ, चोइ काट्ने ठाउँ र तिनी हाम्रो सामान जति यहाँ छन् नि, अब एउटा हरेक कस कहाँ जान्छ, अटो जाउँ अटो नि सर, पानी आउने कहाँ लडेर राख्नु, पानी आउने हामी कहाँ बस्ने। परम्परागत पेसा व्यवसायबाटै जीविकोपार्जन गरेका समुदाय स्थानीय स्तरमा थुप्रै छन्। बजारमा आएका वैकल्पिक सामग्रीका कारण ती सामग्री र पेसा ओझेलमा परेका छन्। यस्ता पेसालाई विशेष योजना बनाउने तयारी गाउँपालिकाको छ। यो गाउँपालिकामा दलित भनेर हामीले चाहिँ नि कार्यक्रमहरू राखिराखेका हौँ। परम्परागत पेसामा कोही तामाका भाँडा बनाउनेहरूको लागि तिनी आराना सुधार, फलामका भाँडा पिट्नेहरूको लागि आराना सुधार भनेर कार्यक्रम पनि राखिराखेको हो, तिनीहरूलाई दिइसकिएको छ। अब तत्कालको लागि त्योभन्दा पनि अब सिपमूलक तरिकाले तालिम गर्दाखेरि अलि दक्ष प्राविधिक बनाएर तालिम गर्नको लागि के चाहिन्छ भनेर अहिले सिपमूलक तालिम राखेका छौँ। अब यिनीहरूलाई तालिम गराएर त्यस अनुसार काम अगाडि बढाउने हाम्रो सोच छ। आफ्नो पेसा व्यवसायको संरक्षण गर्न र समय सुहाउँदो परिष्कृत बनाउन राज्यले प्राविधिक ज्ञान र प्रविधि सहयोग गर्नुपर्ने माग उनीहरूको छ।